नमस्कार। आश्विन 3 तदनुसार सेप्टेम्बर 18 को यो सोमबारको बिहानीमा यहाँ सबैजनालाई स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ ग्यालेक्सी 4K मा ग्यालेक्सी दिस मर्निङ लाइभ र मसँग सरिता आइराछ। सरिता तिमीलाई पनि गुड मर्निङ। कस्तो हो त्यो शब्दकोश मसँग सरिता आइराछ? ओ आइराछ नि त यहाँ प्रोग्राममा। नमस्कार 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 नमस्कार। एकदम धन्यवाद मेरा नमस्कार। सहप्रस्तुतालाई। यहाँलाई पनि गुड मर्निङ सुप्रभात। कस्तो रमाइलो हुन्छ कहिलेकाहीँ यसो ग्यादरिङहरुमा गयो यसो इभेन्टहरुतिर कतितिर गयो अनि रमाइलो लाग्छ। तपाईहरुको कार्यक्रम सधैँ हेर्छौं हामी बिहान बिहान आफ्नो काममा व्यस्त भए पनि तपाईहरुलाई सुन्न चाहिँ सुनिराख्छौं भन्नुहुन्छ अनि सधैँ आफ्नो आम्ने सामने लिभिङ रुममा किचनमा कतितिर देखिरहेको मान्छे नचिने पनि चिनेको जस्तो लाग्छ भन्नुहुन्छ। सबैजनासँग यस्तो कन्भर्सेसन गर्न पाउँदा कति मजा आउँछ। त्यही भएर त समीर न दशैं न तिहार न पानी न वर्षा न भूकम्प न महामारी जहिले पनि द शो मस्ट गो अन। हैन सर त एकदम तिमीले सबै कुरा ठिक भन्यो। एउटा कुरा भन्न छुटाउ तर तिमीले म भन्छु छुटा के भन्दाखेरि सरितालाई सबैले तपाईको सो हेर्छु मन पर्छ यताति भन्यो तर उहाँले भनेको एउटा कुरा उले सरिताले मलाई भनेको थियो तर तपाईलाई भन्न छुटाए सरिता नभएको दिन। सरिता भएको दिन होइन कि सरिता नभएको दिन चाहिँ उहाँहरूलाई चाहिँ साह्रै मनपर्छ भन्न खोज्यो होला। ठिक हो ल मुटुमाथि हात राखेर साँच्चीकै दर्शकले त्यस्तै भन्नुहुन्छ भनेर मुटुमाथि हात राखेर भन्न म भन्न सक्छु। त्यो मुटुमाथि हात बन्ने टाइम होइन तर पनि होइन तर अब त्यो त मैले सुनेको कुरा भने हो नि त। तिमीले मलाई आफैले भने हो नि त। मैले अब तिमीले भनेको कुरालाई मैले दोहोऱ्याउनु पर्यो। के छ भने जे कुरा यथार्थ हो त्यो कुरालाई धेरै भनिराख्नु रिट्रेट गरिराख्नु पर्दैन। समीरले भनेको कुरा सही हो भन्दै आउनुहोस्। अब हामी आजको कार्यक्रम आजको दिनको सुरुवात गरौँ। आज 5:51 सूर्योदय भयो भने 6:04 सूर्यास्त हुन्छ। कस्तो हुँदो रहेछ भने यो मानिसको यो नेचरै हो जे छैन त्यसलाई मान्छेले चाहिँ लुक फरवर्ड टु गर्छ र खोज्छ। वेदरमा पनि त्यस्तै नै हुन्छ। समर सकिने बेलामा विन्टरको त्यो जाडो सारो लुगा त्यो फिलिङ सम्झिँदाखेरि रमाइलो लाग्छ। त्यस्तै अब समय भनेको परिवर्तनशील पनि छ। कार्यक्रमलाई हामीले अगाडि पनि बढाउनु पर्छ। कार्यक्रम अगाडि बढाउने कुरामा समीर आज विशेष दिन हो। तिमीले भन्दै पनि थियौ आज आउने बेलामा मैले के पड्किएको सुने कतै के त हो भनेर। त्यही त त्यो अब आज ड्याङ्गा आवाज आएको थियो पुतल सडकबाट आउँदाखेरि खोइ बानसरमा के पड्क्यो कि अब ट्रान्सफर पड्केर त्यस्तो आवाज आउँदैन ग्यासको चुलो पड्क्यो कि थाहा छैन तर के आवाज आएको थियो चरा चुरुङ्गी उडिया देखाएको थियो तर के हो थाहा छैन। केही साधारण कुरा पनि हुनसक्छ कुनै कन्स्ट्रक्सन पनि हुनसक्छ थाहा छैन तर अब थाहा पाइहाल्ला र तर आज संविधान दिवस हो। आज एकदम संविधान दिवस हो। आज एकदम महत्त्वपूर्ण दिन हो। आज देशले अब नयाँ संविधान ल्याएको दिन हो। हामी सबैजनालाई शुभकामना छ र मौसमले पनि त्यसै हिसाबले आज हामीलाई हिजो अस्तिको तुलनामा अलि बढी घाम अलि बढी रमाइलो दिनेवाला छ। त्यो भनेको फेरि सर त घाम पुरा घमाइलो एकदम टलटलापुर घाम पनि होइन अलि मौसम अझ पनि न्यू खोजिरहेको छ तर पनि आज संविधानको दिवसको दिन हामीले ठ्याक्क घाम पनि देखिएको छ त्यहाँ तस्बिरमा। त्यही अनुसारको दिन रहोस्। हामी सबैलाई शुभकामना। संविधान नयाँ संविधान जारी भएको दिन। आज 2072 सालमा दोस्रो संविधान सभा जारी गरिएको थियो। देशले वर्षौं पुरिसकेपछि म्याद बढाउँदा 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 फाइनली आएर संविधान लेखिएको थियो र फेरि पनि मैले अघि भने 72 सालमा चाहिँ दोस्रो संविधान सभाद्वारा 72 सालमा जारी गरिएको पनि थियो र यो संविधानका धेरै विशेषताहरू छन्। हामीले केही भन्यौं भने पनि कुरै गर्दाखेरि पनि संविधानमा पनि लेखिएको छ भनेर भन्छौं। भनिसकेपछि हामीले संविधानमा लेखिएका कुराहरूलाई मानेर अगाडि बढ्छौं। एउटा यसले नियम कानुनको बाटो लगाइदिएको पनि छ। संविधान दिवसको आज छुट्टी राष्ट्रिय बिदा आज छुट्टी पनि छ समीर। र तिमीले त्यो बिहान भनेको कुरामा चाहिँ कहिलेकाहीँ हाम्रो विशेष दिनहरू भयो भने यसो तोप पड्काएर सलामी दिइन्छ अनि त्यो थियो कि भन्ने खालको कुरा यति बिहान बिहानै होइन पनि होला। तिम्रोसँग कुरासँग अलिकति अफ टपिक जानु पर्यो भने बाटोमा हिँड्दै गर्दाखेरि बिजुलीका तारहरू धेरै लट्ठाहरू भएर कहिलेकाहीँ एकदम धेरै पड्किरहेको पनि हुन्छ कि साइकलमा हिँड्ने मान्छे चाहिँ अलिकति केयरफुल पनि भएर हिँड्नुपर्छ है होइन। त्यो त एकदम ध्यान दिनुपर्छ। तर अब त्यही हो अब साइकल चलाउने मान्छेलाई साइकलको अब अवस्था थाहा यादै हुन्छ होला। नर्मली हामी याद पनि गरेर हिँड्छौँ। तर एउटा कुरा भन्छु तिमीलाई संविधानको कुरा गर्नुपर्दाखेरि संविधान एकदम हाम्रो एकदम युनिक संविधान छ हाम्रो एकदम खास पनि एकदम प्रगतिशील एकदम धेरै धेरै भिजनरी संविधान चाहिँ हाम्रो देशको जाने छ। किन भन्दाखेरि अब उदाहरणको लागि
हाम्रोमा अहिले आमा बाबु दुवैको नामबाट नागरिकता पाइन्छ, त्यो छ, लेखेको छ, त्यसमा विभिन्न कुराहरू मिलाउन अझ बाँकी नै छ, तर आमा बुवा दुवैको नामबाट नागरिकता पाइन्छ। त्यसै गरी चुनावमा हारेका व्यक्ति प्रधानमन्त्री हुन पाउँदैन, त्यसै गरी मन्त्री पनि जब 25 जनाभन्दा बढी हुन पाउँदैन। यस्ता यस्ता कुरा चाहिँ हाम्रो संविधानमा लिखित छ कि, त्यसले गर्दाखेरि हामीले यसमा टेकेर धेरै कुरा गर्न पाउँछौँ। तर के भने हाम्रो यसलाई अलिकति अपव्याख्या गर्नेहरू, यसलाई बिगार्न खोज्नेहरू पनि प्रशस्त हुनुहुन्छ यो देशमा। समीर, तिमीले ठ्याक्क भनिहाल्यो, मलाई झन् सुन्न मन लाग्यो। म बुदागत रूपमा केही कुरा जुन हाम्रो अगाडि छ एकचोटि भनिदिनै पनि हाल्छु है। सार्वभौम र राजकीय सत्ता जनतामा, हाम्रो संविधानले भन्छ यो कुरा। आमा र बुबा दुवैको नामबाट नागरिकता तिमीले भनि नै हाल्यो। लैङ्गिक समानता, मिश्रित निर्वाचन प्रणाली, मन्त्री जम्मा 25 जना मात्रै हुन पाउने, कार्यकारी पदमा पुग्नलाई वंशजको नागरिकता एकदमै अनिवार्य, 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने, अनि अरू सबैजना एकदमै समावेशी छ हामीहरूको संविधान। तर प्रब्लम चुरो कुरो गर्नुपर्दाखेरि कुरो चाहिँ के हो भने यति राम्रो लेखिएको त्यहाँ भएको भए तापनि कार्यान्वयनमा भने हामी चुक्छौँ। जबसम्म हामी कार्यान्वयनमा चुक्छौँ, लेख्नलाई त जे पनि लेख्न सकिन्छ। होइन, एउटा कुरा अहिले छलङ छ, प्रादेशिक र सङ्घीय जुन एउटा कानुन छ, जुन चाहिँ एकदम अधिकार पाएको कानुन छ, त्यो चाहिँ नि निर्माण गरिसकेको अझ राम्रो अवस्था भएको छैन, निर्माण राम्रो गरिएको छैन। र हामीले खोजेको यो जुन संहितामा स्थानीय सरकारले जुन शक्तिशाली हुनुपर्ने त्यो चाहिँ देखिन थालेछ। अब यसमा बिस्तारै त्यो चाहिँ देखिन थालेछ। तर पनि एउटा कुरा कहाँ अलिक कन्फ्युजन छ भने प्रदेश र एउटा केन्द्रीय सरकार, प्रादेशिक सरकार र देन स्थानीय सरकार, त्यो बिचमा समन्वय चाहिँ अहिले एकदमै गडबड छ। त्यो चाहिँ हामीले स्वास्थ्यमा विशेष गरी देखाएको छौँ, सायद शिक्षामा पनि देखायो होला। मैले अब स्वास्थ्यमा बढी हेर्नुपर्ने हुनाले मैले के देखाएको छु भने प्रदेश र केन्द्रमा ठुलो ग्याप छ, र फेरि प्रदेश र स्थानीयमा त असाध्यै धेरै ग्याप छ, जसले गर्दा सेवा जहाँ सेवा दिनुपर्ने त्यहाँ एकदम प्रब्लम छ। अब भनेपछि संविधानमा नागरिकता कुरामा धेरै समस्या छ, अहिले पनि धेरै कुरा कन्फ्युजन छ। भनेपछि यो कुरा कार्यान्वयनमा अझ पनि समस्या जुन छ सरकारले भने जस्तै। तर राम्रो कुरा के हो भने लिखितमा धेरै कुरा आइसकेको हुनाले त्यसलाई अब कार्यान्वयन गर्नमा चाहिँ त्यति गाह्रो चाहिँ हुनु नपर्ने, अब सायद समयले चाहिँ त्यसलाई मिलाउँदै जाला। होइन, नियम बनिसकेपछि त्यसलाई सहज रूपमा फलो गरिदियो भने त कुरै नै सकिन्छ, तर कुरा गरेको जतिको सहज पनि छैन। र जुन तिमीले प्रदेश र स्थानीय तहको एउटा समन्वयन भन्यौ नि, यो चाहिँ सोच एकदमै राम्रो हो। फेरि पनि किनकि स्थानीय तहबाट कति कुराहरू अगाडि नै बसेर प्रब्लम देखेर त्यसलाई फिक्स गर्न सकिन्छ। तर अहिले कस्तो पनि भएको छ भने काम गर्नेको लागि त्यो एकदमै सहज र राम्रो पनि हो, स्थानीय सरकारसँग एकदमै उहाँहरूलाई इम्पावर गरेको पनि छ। तर काम नगर्दाखेरि राज्यले स्थानीयलाई, स्थानीयले राज्यलाई दोष दिँदै झन् कामहरू नभएको र अलिकति कुरा नमिलेको अवस्था चाहिँ छ समीर। एकदमै सबभन्दा कन्फ्युजन प्रादेशिक सरकार छ, प्रदेशको सरकारमा चाहिँ एकदमै कन्फ्युजन चाहिँ देखिएको छ। यो पटक समाचार आउन थालेको छ अहिले। इनफ्याक्ट विगत केही समय यता चाहिँ एकदमै यो छलफलको विषय बनेको छ, यतिसम्म कि कतिजनाले संहिता बारेमा प्रश्न चिन्ह पनि उठाउन थालेका छन्। किनकि प्रदेशको सरकारमा जुन नियम हुनुपर्ने, जुन कार्यान्वयनको शक्ति हुनुपर्ने त्यो भएन भने त त्यहीँका मन्त्रीहरूले पनि भन्न थालिसक्नु भएको छ। भनेपछि यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। हामी यदि संहितालाई बचाउने हो भने, त्यसलाई संरक्षण गर्ने हो भने प्रदेशलाई कसरी बलियो बनाउने, प्रदेशलाई कसरी जिम्मेवार बनाउने भन्ने कुरा चाहिँ एकदमै जरुरी छ भन्नलाई। किन नत्र पैसा खर्च भइरहेछ, प्रदेशको सरकारमा जुन पैसा खर्च भइरहेछ त्यसमा धेरै प्रश्न चिन्हहरू आउन थालेका छन्। स्थानीयको आफ्नो ठाउँमा छ, स्थानीयले बरु गएर त्यही भयो उनीहरूले काम गरेर देखाउन सक्नुहुन्छ। प्रदेशले कसरी काम गरिरहेछ भन्ने कुरा प्रश्न चिन्ह चाहिँ धेरैले उठाउन थाल्नु भएको छ। कस्तो पनि देखिएको छ सरसर्ती हेर्दाखेरि पनि यसरी जुन डिभाइड गरियो, प्रादेशिक सरकार बन्यो, त्यसपछि मानिसहरू अब त्यो कामको लागि धेरैजना मानिसहरू राख्नु पर्यो समीर, होइन? अनि पोजिसन र्याङ्क चाहिँ एकदमै धेरैजनाको भएको, तर काम गर्न चाहिँ अलिकति सहज नभएको देखिएको छ। हुन त कम्पेरिटिभली हेऱ्यौँ भने अब यो अलिकति नयाँ संरचनामा पनि हामी गएका हौँ, यसको लागि अलिकति समय त लाग्छ नै पनि, तर फेरि पनि लेखिएको कुरा, भएका नियमहरू पालना गर्नलाई त्यति धेरै गाह्रो त हुनु नपर्ने हो जस्तो लाग्छ है। हुनु नपर्ने हो। र हामी आशा गर्छौँ आज संविधान दिवसको यो एकदम महत्त्वपूर्ण दिन, हामी सबैलाई हामीले सबैले गौरव मान्नुपर्ने दिन चाहिँ पक्का हो। किन देशलाई नयाँ सिस्टममा गएको छ, नयाँ पद्धतिमा गएको छ, त्यो हामीलाई धेरै सङ्घर्षपछि यो आएको छ। त्यसले गर्दा यसलाई चाहिँ हामी गौरव मानौँ, यसलाई अब संरक्षण गरौँ। हाम्रो संविधान हाम्रो शक्ति हो, हामी नागरिकलाई हाम्रो जुन एउटा नैसर्गिक हक अधिकार दिने एउटा दस्तावेज हो, त्यो चाहिँ हामीले त्यसलाई आदर गरौँ, तर त्यसलाई सही कार्यान्वयनमा लिएर जाउँ। आजको दिनमा यो भन्नु जरुरी छ समीर। वर्षौंसम्म त हामीसँग यो गर्न पाउने, यो कुरा गर्नुपर्ने दस्तावेज हामीसँग छ भन्नु पाउने सिचुएसनमा पनि हामी थिएनौँ। अहिले हामी छौँ, यसलाई कार्यान्वयनमा लिएर जाउँ। फेरि पनि संविधान दिवसको हामी सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै शुभकामना भन्दै अहिलेलाई भने एउटा छोटो ब्रेक।
यहाँलाई फेरि पनि स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा र आज हामीहरू संविधान दिवसको तपाईँहरूलाई शुभकामना दिउँ, हामी एकअर्कालाई शुभकामना दिउँ, हामी सबैलाई शुभकामना दिँदै अब नेक्स्ट कुराकानी गरौँ। अब संविधानको एउटा त्यसको आउटकम के हुन्छ थाहा छ? चुनाव। समीर, चुनाव गर्दै गएर छौँ हामीहरू, अब अर्को चुनाव आउन लाग्छ। योपालि मङ्सिरमा दुईटा ठुला चिजहरू हुँदैछन्। के हो? ल एउटा त चुनाव हो, अर्को के हो भन न? अभियसली एउटा त मेरो बर्थडे भयो, अर्को चाहिँ चुनाव हैन। अनि यो अहिले अब सबै मङ्सिर 4 गतेको यो चुनावको विषय हामी सबैजनाको अब अहिले टपिक अफ द डे र कुराकानीको विषय भएको पनि छ। अनि हिजोदेखि निर्वाचन प्रक्रिया सुरु पनि भयो। समानुपातिकको लागि बन्द सूची बुझाउने आज अन्तिम दिन हो र अब अहिले तिमी पनि छौ कि क्या हो? यो त नाम एकदम हस हस गरेर आइरहेको छ, एकैचोटि उठिसकेपछि जितिसकेपछि थाहा हुने हो। समीर किन सोमा आएन भन्दाखेरि त फेरि मेम्बर अफ पार्लियामेन्ट बनेर पुग्छौ कि क्या हो तिमी? त्यही त अब 110 जना जसको नाम जान्छ त्यसमा मेरो पनि छ कि के थाहा। अब यो सरप्राइज हुनसक्छ। अहिले जो पनि उठिरहेको छ, मैले चिनेको कतिजना मान्छे त उठ्न लाग्यो भने सुनिरहेको छु मैले होइन। कोही स्वतन्त्रबाट, कोही एकदम पार्टीबाट, कोही कताबाट भनेपछि अब हेर न, प्रत्यक्ष निर्वाचन प्रणालीबाट 165 जना र प्रत्यक्षको लागि मङ्सिर 4 गतेको यो चुनावमा चाहिँ 165 जना चाहिँ नि लड्ने हुनुहुन्छ भने चाहिँ के थाहा? प्रत्यक्षबाट तिमीले 165 जना भन्यौ, प्रत्यक्षबाट त तिमी पक्कै पनि होइनौ किनकि तिमीले भोटै पाउँदैनौ। सो समानुपातिकबाट चाहिँ चान्सेस हुन सक्छ, थाहा छैन। समानुपातिकबाट 110 जना उठ्दै हुनुहुँदो रहेछ। र भर्खर तिमीले कुरा गर्यौ नि, अहिले मैले देखेको चाहे त्यो डक्टर हुनुहोस्, चाहे रियल्टर, चाहे व्यापारी, चाहे शिक्षक, हरेक तबकाका व्यक्तिहरू चाहिँ यसरी आफ्नो उम्मेदवारी दिएको उहाँहरू आउनु भएको देखिएको पनि छ। त्यो हाम्रो लागि एउटा राम्रो कुरा पनि हो। जब कम्पिटिसन हुन्छ, चुज गर्ने धेरैजना मानिसहरू हुन्छन्, हामीले चुज पनि गर्न पाउँछौँ समीर। सो एउटा नयाँ विम भनौँ कि अब नयाँ के आएको छ यो जुन, यसलाई चाहिँ मैले राम्ररी लिएकी छु। के राम्रै हो। र फेरि प्रत्यक्ष निर्वाचनको डेटै भन्नुपर्दा चाहिँ असोज 23 गते सुरु हुन्छ। 23 गते मनोनयन दर्ता हुन्छ यो प्रत्यक्षतर्फको। त्यसले गर्दाखेरि अब इन्ट्रेस्टिङ हुन्छ, राम्रो। अब चुनाव अब हाम्रो यो त अब संसदीय चुनाव हो, जहिले राम्रो हुन्छ। अस्ति नै स्थानीय चुनाव हो, अब संसदीय चुनाव झन् अब संसदमा रिप्रेजेन्ट गर्ने हाम्रा प्रतिनिधिहरूको चुनाव हो। हामीले एकदम ठिक व्यक्तिलाई चुनाव जिताउनुपर्छ। यसपालि ठुलो परिवर्तन आउने भनेर यसलाई जसले बुझेका जानकारहरू बताउँदै आएका छन् कि यसपालि चाहिँ अलिक ठुलै उथलपथल हुनेवाला छ भन्ने कुरा चाहिँ धेरैले बोल्न थालेका छन्। होइन, कस्तो छ भने चुनाव भन्ने बित्तिकै अहिलेसम्म के थियो, विभिन्न दलका एकदम स्ट्रङ दलका व्यक्तिहरूलाई पनि कस्तो थियो भने यो त हामीहरूको चिनेको मान्छे, यहाँ यति पैसा खर्च गर्यो भने यतिवटा भोट किन्न पाइन्छ, यहाँ यतिलाई यसरी खुवायो भने यति आउँछ, यो हाम्रो भन्ने खालको चुनावको एउटा जुन रियल चुनाव भन्दा पनि अलिकति किन्ने पावर प्ले जस्तो हुन्थ्यो भने अब अहिले आएर युवाहरू, विभिन्न तबकाका मानिसहरू यसरी इन्ट्रेस्टेड भएको देख्दाखेरि चाहिँ त्यो पहिला जस्तो भोट किन्ने, बेच्ने अथवा पावर प्ले नहोला कि भन्ने चाहिँ सबैजनाले के भन्छन् त्यसलाई एउटा भन्ने सोचिरहेका छौँ। लेट्स सी अब त्यो कस्तो हुन्छ त, विल फिगर इट आउट। एकदम स्थानीय चुनावले एउटा ठुलो लहर ल्याएको छ। त्यो लहर चाहिँ अब सायद संसदीय चुनावमा पनि त्यसले पनि केहीलाई चाहिँ बगाएर लिएर जान्छ। नचाहिने अनुहारहरू बगिन्छन्, चाहिने अनुहारहरू बस्छन्, जस्तो पानीमा माछा हिँडे जस्तै। ल, राम्ररी भूमिका राम्रोसँग माछाले गयो भने राम्रो, माछा हिँड्न सकेन माछा अड्किन्छ भने माछा हिँड्ने भन्ने चाहिँ मैले आजै थाहा पाएँ हैन। माछा उड्छ भन्ने पनि पहिले आज थाहा पाएँ। माछालाई त माछा हिँडिरह होला नि, माछालाई त माछा हिँडिहाल्छ नि। पानीमा मैले सन्दर्भ जोड्न खोजेको खास। ठिक छ, होइन तिमीले राम्ररी भूमिका बाँध्यौ। फेरि पनि मैले यसलाई चाहिँ बिटो कसरी मारेँ भने आज समानुपातिकको बन्द सूचीमा नाम बुझाउने आज अन्तिम दिन हो भन्दै समीरको माछातर्फ हामी लागौँ। माछाको कुरा गर्नुपर्दाखेरि कतिजनाहरू माछा मन पराउनुहुन्छ? तिमीलाई माछा मनपर्छ? मलाई माछा असाध्यै मनपर्छ, तर म माछा किन्दा एकदमै केयरफुल हुन्छु। म केही नराम्रो अनुभव भावनाले चाहिँ म माछा किन्दा नि विचार गरेर मात्र किन्छु होइन। तर मलाई माछा असाध्यै मनपर्छ। सी फुड भन्ने चाहिँ मलाई सबै मनपर्छ। होइन, माछा धेरैजनाले मन पराउनु पनि हुन्छ, स्वास्थ्यको लागि पनि एकदमै राम्रो भनिन्छ माछा खानु होइन। तर नेपालमै पनि दैनिक 60 देखि 70 टनसम्म उत्पादन हुन्छ। नेपालको माग धान्न नेपाल आफैले सक्छ। तर प्रब्लम के छ भने नि समीर, भारतबाट माछा आउँछन् है, भारतबाट आएका माछाहरू कतिपयचोटि आउने बेलासम्म मरिसकेका हुन्छन् र ती माछाहरूमा भएका कतिपय माछाहरू अब त्यसरी लामो समयसम्म जीवित राख्नको लागि उनीहरूलाई अलिकति विषादीयुक्त चिजहरू राखिएको र भारतबाट आएका माछाहरू चाहिँ हामीले सेवन गर्दाखेरि हामीहरूको स्वास्थ्यमा पनि
घाटा हुने असर पर्ने भनेर भनिएको छ। एकदम यो चाहिँ असाध्यै डरलाग्दो कुरा पहिले पनि आउँथ्यो अब अहिले अब झन् बढी आउन थालेछ र गुणस्तर चेक हुँदैन कि भारतबाट आएको गुणस्तर चेक हुँदैन र विचार गर्नु भारतबाट उदाहरणको लागि अब पहाडी जिल्लामा आउनलाई त सीमाबाट आउनु पर्यो कति दिन बस्छ अझ गर्मीमा त त्यो कति दिन बाहिर बस्छ त्यो बरफमा हाल्यो भनेको बरफमा हालेको छ कि छैन त्यहाँ उसमा औषधि हालेको छ कि के हालेको छ केही थाहा हुँदैन र त्यो सेवन गऱ्यो भने हामीलाई नराम्रो असर पर्न सक्छ फुड पोइजनिङसम्म पनि हुनसक्छ त्यसैले मैले भनेको नेपाली नै माछा र आफ्नो वरिपरिको छरछिमेकीमा पाउने माछा किनन्छ नि त्यो समस्या हुँदैन तर यदि बाहिरबाट ल्याएको अझ भारतबाट ल्याएको माछा छ भने एकदमै डराउनु पर्ने हुन्छ त्यसैले गर्दा तपाईँहरूलाई सुझाव बेचेर राखेको माछालाई चाहिँ राम्रोसँग हेर्नुहोस् चिनेको ठाउँबाट मात्र माछा किन्नुहोस् नचिने ठाउँमा माछा होइन अहिले प्रब्लम के भएको छ भने व्यापारीहरूले पनि यो भारतबाटै ल्याएका माछा पनि नेपालको माछा हो किनकि नेपालको माछा हो भन्ने बित्तिकै हामीलाई नेपाली माछा विषादी रहित हुन्छ होइन अनि सहज तरिकाले किन्न पाइन्छ र जीवित माछाहरू हामीले ल्याउन पाइन्छ यी हिसाबले चाहिँ हामीले नेपाली माछा किनेका हुन्छौँ भारतबाट आउने माछालाई पनि नेपाली माछा भनेर व्यापारीहरूले छलेर बेचेको धेरै पाइएको छ त्यसैले माछा किन्दा चाहिँ अलिकति याद गर्नुहोला किनकि यो भन्सार छरेर ल्याइएको अनुगमन नभएको गुणस्तर एकदम कम भएका अनि यो विषादयुक्त हुन सक्ने माछाहरूले चाहिँ हामीलाई धेरै घाटा गर्ने हुनाले सकेसम्म जिउँदो माछा नेपालको माछा हामी एकदम यो कुरा हामी गर्दै गर्छौँ तर अब सर अब जाने बेला भइसकेको छ आज हामीहरू आज विशेष अतिथि हुनुहुन्छ अतिथिको बारेमा तपाईँहरूलाई भनिदिइहाल्छौँ किन आज न्युजपछि हामीहरू हाम्रो आज विशेष अतिथि नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरी हुनुहुन्छ उहाँसँग आज हामीले 7:30 पछि संवाद गर्नेछौँ हाम्रो अतिथिको बारेमा हामीले यहाँलाई भन्दैौँ अहिले भने ग्यालेक्सी न्युजको पालो भएको छ ग्यालेक्सी न्युज पछि पुनः हामी यहाँ सामु उपस्थित हुने नै छौँ अहिलेलाई भने ग्यालेक्सी न्युज ग्यालेक्सी दिस मर्निङ लाइभमा यहाँलाई फेरि पनि स्वागत छ तपाईँले हामीलाई 6:30 बजेदेखि हेर्नु भएको थियो भने अब सरतार म तपाईँको सामु आएका छौँ तर अहिले विशेष संवाद लिएर के कसो एकदम सही हो समीर हामी अघि ग्यालेक्सी न्युजमा जानुभन्दा अगाडि छोटकरीमा समीरले आजका हाम्रा पाहुनाको बारेमा भनेका थिए र हाम्रा पाहुना हामीसँग आइसक्नु भएको छ उहाँको लागि तयार पारेको एउटा छोटो इन्ट्रोडक्टरी भिडियो एकचोटि हेरौँ ऱ्यान्डी बेरी नेपालका लागि अमेरिकी राजदूत हुनुहुन्छ सन् 1993 देखि कूटनीतिज्ञका रूपमा कार्यरत बेरीले अमेरिकी विदेश मन्त्रालयका विभिन्न पदमा रही विदेशमा 20 वर्षभन्दा लामो समय बिताउनु भएको छ वाशिंटन डीसीमा लोकतन्त्र मानवाधिकार तथा श्रम सम्बन्धी ब्युरोमा दक्षिण तथा मध्य एसियाका लागि डेप्युटी असिस्टेन्ट सेक्रेटरीका रूपमा काम गरिसकेका बेरी सन् 2018 देखि नेपाल आउनु भएको हो राजदूत बेरीको यो दोस्रो नेपाल बसाइ हो यसअघि उहाँ सन् 2007 देखि 2009 सम्म काठमाडौँ स्थित अमेरिकी दूतावासमा डेप्युटी चिफ अफ मिसनको पदमा कार्यरत हुनुहुन्थ्यो एलजीबीटीआई व्यक्तिहरूको मानवाधिकार सम्बन्धी अमेरिकी विदेश मन्त्रालयका प्रथम विशेष दूतका रूपमा समेत काम गरिसकेका तिनै नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरी आजको हाम्रो अतिथि हुनुहुन्छ एकदमै हाम्रा अतिथि हामी सामु आइसक्नु भएको छ म उहाँलाई स्वागत गर्न गइरहेको छु वेलकम टु द शो योर एक्सलेन्सी Thank you. Good morning. It's a pleasure to be with you again. The whole time when I was watching that introductory video, I was thinking our first sit down like this 3 years ago, when you were starting, let's say starting your tenure then, and now here we are. You know, I wanted to ask you, what is the difference in the feeling then and now, while you were starting and now while you're leaving? Amazing how quickly that time has passed. And as I was watching that collage of photos, if you'll notice one really important thing is when I look the happiest is when I am not in a suit, when I'm out in the visiting a site or interacting with people. That's a much happier thing. And I would say that that's one of the big differences. Obviously, a great deal of my tenure since I saw you last has been consumed by management of the COVID period where we were all spending too much time at home. So for me, a big piece, particularly over the last several months, up to a year now, has been as the COVID pandemic has lessened. It really allows us to get back to doing the things that I really love about this, and that's getting out and meeting people. So it's that interactive part that's really wonderful to be back at. So I mean, you spent over 4 years now. 4 years. Almost full 4 years here, and we have heard a lot of good things about you. What would be something that you remember while working? I know there are many memories, but what would be something that really stands out for you in the last 4 years working as the ambassador to Nepal?
Samir, that's almost an impossible question to ask because there are so many. And again, I don't have many, stark memories of sitting in my office or chairing meetings. But what I do remember is when I've had that opportunity to get out. Even despite COVID, I managed to get all across the country. It's those interactions with human faces and human stories that I find really, really compelling, and those will have, I think, the biggest lasting impact. Of course, getting out and seeing the mountains or the incredible scenic beauty of the country is remarkable, but it really pales in comparison to really just establishing that human connection. Fair enough. I guess I'm not going to leave you with that question. Just asking the same question in a different version again. What are the things that even when you're not here physically as an ambassador, but will still be connected to the things that you have started, what would be those things that will still keep you connected with Nepal? Well, there are several. I care very deeply about environmental policy and climate change mitigation. So, we had I had a wonderful chance to work on that a bit during my tenure here, to get up to Rara Lake, for example, and see some of the extreme, vulnerabilities that climate change presents. So that's going to be one. But really, where my heart is at is with, expressions of culture here. So art, cultural celebrations, jatras. Those types of things, and including the preservation of those, is something that's really close to my heart, and that will also keep me, coming back to Nepal, and also keep me engaged on those issues that I really care about. Samir, a quick follow-up. While you're talking about jatras and our art and artifacts, what about? I think you are very much into bringing back the stolen our relics and artifacts. Artifacts. How will you move forward in this matter in the days to come? Thank you for asking about that. I early on in my tenure, I became very acquainted with this tremendous cultural loss that Nepal had experienced in the 1980s and before. So we set about trying to put together a response based not on just saying the right thing, but actually doing the right thing. So we partnered with law enforcement agencies in the UN, managed to bring back a couple of really significant returns, including the Lakshmi Narayan back to Patan's Durbar Square. And what we've seen since then has been nothing short of amazing, because of the public attention that was shown on that. We are tracking dozens upon dozens of returns, all coming back voluntarily. And I can tell you one of the most incredible images that I'm going to carry with me was being in Patan's Durbar Square when the Lakshmi Narayan was reinstalled into its home. And so not seeing it in a sterile museum behind a pane of glass and security, but right back at the heart of the community where it belongs. So that's incredibly powerful. So I will find a way, when I'm no longer an official, to really continue to support those efforts to preserve and make sure that art and culture are maintained here. Thank you. No, this has shown when you did the Gaddi Baitak renovation, also the embassy was very much involved in that. The government was obviously helping to the embassy. So what do you think the role of friends like yourselves have in basically helping us maintain our cultural identity? I think the role of any outside organization, country, individual is to just really focus on resources, because all of the know-how, all of the capacity, all of the knowledge is here. That our main job is making sure that facilitation or resources are not the barrier to that being done. So I believe that by providing lines of support and just allowing the artisans, the architects, the communities really to do the work that they want to do. I think that aspect of making sure that it's locally driven is absolutely fundamentally important. So, with any of these, we don't make the decisions on what's being done. That's all handled by Nepali artisans and craftspeople. But I've had the chance now over 4 years, even since Gaddi Baitak, to see new projects that we have supported come back in these amazing sort of expressions of artistry, including most recently the octagonal Krishna temple in Patan's Durbar Square. So I'm filled with a great deal of pride when I see these monuments back in their most beautiful state. It fills me with pride, so I can't imagine how that must be received within those communities.
You know, I relate to Your Excellency as somebody who has been here even before and is related to Nepal, enjoys everything about Nepali culture, art, people, everything. So COVID has hard hit everybody economically, the entire world. And when we talk about this, now we talk about bringing back tourism and, you know, economically helping ourselves. And when somebody is outside the country and they think about new country, they're a bit skeptical also to go to a new country. What would you, if you have to describe Nepal to your fellow Americans, how would you describe them to Nepal, or why should they come to Nepal as a tourist? I would say to meet the people and experience the culture. I think that's not always what people come to Nepal for, because mountains, you know, I think is always, you know, the thing that is foremost in people's minds. So I would tell them that Nepal is a place of great natural beauty, but in fact it's a place of great cultural and human beauty as well. And to make sure that you're finding time to experience that as well. Because I've often said, you know, the mountains often bring people here for the first time, but it is not what brings them back the second, third, fourth. You know, it's that interpersonal interaction that I think is incredibly important. You know, you're saying that the COVID pandemic, you know, the last 2 years has destroyed a lot of, you know, a lot of different activities around the world. But US Embassy has been continuously helping Nepal. What are the areas you think in the coming years that you would want to have the embassy and the US government continue helping Nepal with? You know, going back to the COVID pandemic, one of the things I am proudest of is our hard work in the face of really a global challenge, is to get good quality American vaccines here to help Nepal, who now has a higher vaccination rate than my own country. I'm incredibly proud that we were able to achieve that. Looking forward, I think that as I've had a chance to talk to young Nepalis especially, is, you know, everybody is looking for opportunity, is looking for a way to realize their true potential. So I think that there is a great deal to be done in economic policy and in promotion of trade links between the United States and Nepal, because I think once you get that engine going, it's going to provide that degree of opportunity for these young people, so they don't have to go to the Gulf or in search of their dreams, you know, outside of this country. One sector where I've been really impressed is in the technology sector, where, you know, you have I think some really great small models now who are starting up, who are turning Nepal's historic disadvantage of being landlocked and on the other side of the world from the American market, are now turning that into an advantage of using the time zone differences to operate truly 24-hour-a-day businesses that are joint American and joint Nepali. That, to me, is really exciting. Your Excellency, we still have a lot of things to ask you or to discuss, but for right now, it's time for a short break. So, अहिलेलाई हाम्रा पाहुनासँग हामी कुराकानी त गर्ने नै छौं, तर अहिलेलाई पनि एउटा छोटो ब्रेकको समय भएको छ। ब्रेक पछि यहाँलाई फेरि पनि स्वागत छ। यहाँ हेर्दै हुनुहुन्छ ग्यालेक्सी दिस मर्निङ लाइभ र आज हाम्रा विशेष अतिथि नेपालका लागि अमेरिकी राजदूत महामहिम ऱ्यान्डी बेरी हुनुहुन्छ र उहाँसँग हामी कुरा गर्दैछौँ। Your Excellency, now moving forward with the conversation, you have been here. Again, I go back to my first question I asked earlier. You were here for 4 years. You were very instrumental in doing a lot of good things for Nepal. Now you'll be moving ahead to another designation, another responsibility. What are some of the takeaway memories that you'll take from Nepal as you move outwards? You know, it's really a series of snapshots. I thought, you know, the collage, in fact, that you played at the outset really reminded me of a few key events. But I think, you know, the things that really stick out in my mind is, for example, seeing the Indra Jatra from the steps of Gari Baitak after the restoration really seared into my memory. The opportunity to go out to Bhaktapur and watch the Biscuit Jatra being observed, you know, on multiple occasions, pretty amazing. That exhilaration of seeing, you know, the Annapurna range from a high vantage point outside of Pokhara, absolutely majestic. And then having the chance to see the cultural treasures that reside in Nepal's furthest reaches, up in Mustang, for example, you know, completely culturally diverse, has been another really stark image in my mind. Your Excellency, his question was, how will you remember Nepal? And you mentioned that. Now, how will Nepal remember their
Ambassador to Nepal, Randy W. Berry? How will they remember? Well, I'm not sure I get to define that, but if I did, I would really hope that I could be seen in human terms. I think that although, in policy and program, I think we have had some real successes and moved our relationship forward, that really I hope I'm remembered in a way that is tangible to the person on the street. I think that's why we've invested so much and why I've felt very comfortable in expressing the human side of my character and the stuff that I really enjoy, which is observing religious festivals and really walking the streets of Kathmandu and getting out. That is how I hope I would be remembered, as someone who is approachable, who has a deep affection for Nepal. Yeah, I think in many ways I'm really sad about leaving. I know that we've had, it's time for me to go, but I'm very, very sad to be missing all of those opportunities that I know are just around the corner. Right. Just staying along with the same line, you have seen different countries, you have seen different parts of the globe as in your job, in your position, Now, Nepal, you have seen it previously, also in the last ambassador stint, 4 years, right? What do you think we should do, probably even better than what we're doing now, if we want to really move up as a nation? What would your observation be? What would your advice be? My advice would be is the same for any country, including my own, and that is how we prepare the next generation to lead. Right. I think that investment in economic structures, in, again, cultural preservation, in accountable political systems, that really sets the stage for Nepal's next generation, for her young people to really thrive and benefit. I am so incredibly hopeful about Nepal's future, and I'm mainly hopeful because of all of those people that I've met who are younger than the average, who are incredibly energetic in their ideas, in their expression, in their pride of being Nepalese. That I think that we serve the country best by serving their interests best. So I think that's a really dynamic, interesting idea. Being a diplomat in this country, do you think Nepal is handling their diplomatic relationship in a good way? Or is there some kind of suggestions, or maybe if we do it this way it would be better? Anything off the top of your head? I think there is great value in maintaining strong, positive relationships with all of Nepal's neighbors and friends. I think that one of the things that I have always objected to is the idea somehow that Nepal has only a finite ability to have positive relationships. I think Nepal's policy of friendship towards all, conflict towards none, is a very sound principle. I think that the expression of that I think is incredibly important. That good relationships are not a tangible zero-sum asset. That the more you give, the more you get, and I think that continues, and it's quite possible to have this really positive environment surrounding Nepal by all of its friends. Have you seen certain, in the last, let's say, 1 year or so, have you seen some bit of a shift in the way Nepali politics is moving forward? What's your kind of take on this one? Have you seen certain change compared to when you came here like 4 years ago? I think there's a lot of dynamism and a lot of debate and conversation, going on right now. And I think, especially if you take a look at how younger Nepalis are forming their political ideas, that it's really challenging our notion of how people obtain information, what they do with that information, and then also how they perceive their ability to participate in the political process. I think that's exciting, and I think wherever you see greater political participation by younger people, that's obviously a wonderful thing that we're seeing, because they're investing themselves in the decisions and in deciding also on those who will lead them. Okay. A bit shift on our topic, because when you're here, and I see that you're also, for other people who are not here, I see that you're also ambassador for Nepal on the things, if they want to come to Nepal. So if I ask you things about Nepal, and if you mention it, then people will take it more seriously than Nepali telling us those things. So few questions, rapid fire, let's say. Samir, you could add the questions if you want. One word answer. One word answer. Yeah. I'll do my best. Favorite place in Nepal? Boda. Okay. And food? Don't say momo. No momo. No, he can say anything you want. Dal bhat. Okay. Yeah. Favorite TV show? Favorite TV show?
This Morning Live. This morning, yes, exactly. This is the only show I watch every day. That was the motive of my question. And other questions? No, I think I'm very happy. But I wanted to, because this is a topic because you are bringing in a different angle, which I like. Now, you are also an American citizen. Like many young people, many young Nepalis, like my daughter, are now either going to the US or are already in the US for studies. What does the US continue to offer, even post the pandemic, for young Nepali minds wanting to go there? Have things changed? I don't think things have changed. Okay. I think one thing that is true from that has been the case for many years is the U.S. offers world-class education. There's no place that can outshine U.S. institutions. I think also because of our own experience as a diverse nation, there is a nature of welcoming, even in some of the most remote places where one might not expect to find that. I think that we have a good history of embracing that which is different, of welcoming foreign students to our shores, Right. and really enriching ourselves from that experience as well, in terms of saying that we learn from those cultural interactions, we learn about diversity from those exchanges. That is only positive for my country as well, I think, as for the student who is getting the value of a world-class education. So I just wanted to mention, because the reason I'm asking is because there's a U.S. Education fair happening today, U.S. College Education Fair happening today at Marriott. I think a lot of the students, young minds, would want to go and check it out, I think, at Marriott. So. Okay. Indeed. Thank you for mentioning that. Your Excellency, you have now, within these 4 years and even your tenure before that, have understood how Nepali people take Americans or US citizens. How do US citizens, or let's say Americans, take Nepali people? I think Americans generally react, especially when they have the chance to come here, with great curiosity, with great wonder, and I think the capacity to learn. My feeling is that for so many Americans who come here for the first time, again, there's a very positive, warm embrace, but it's not deeply informed yet. But I mean, that's the nature of learning, right? That their opportunity to come here to interact with people really deepens their understanding of culture, language, religion, families, all that kind of stuff. So I think there's a very positive lean towards Nepal in all of its aspects, across the United States. And I'm so thrilled as I move on to my next job that I can, figure out ways in which to enhance that and support that from beyond my current position. Are you able to tell us what you're going to do next, or is it something you don't wish to share? Yeah, of course. So I'll be leaving to go back for a little bit of time with my family out in the mountains of Colorado. Oh, wow. After that, I'll be heading on once the Senate confirms my nomination to be the next U.S. ambassador to the Republic of Namibia. Right. So heading back to Southern Africa, where I also have some roots, and really happy to have the chance to do the world's greatest job a second time. Wow, we are very excited for you also in that regard. Thank you. While we were talking earlier, you said climate change is something that's very close to your heart, and you'll be working on it no matter where you are. Looking at the condition of Kathmandu or overall Nepal right now, what would you suggest, or what are the ways that we could take to move forward, to be a bit eco-friendly and to make this Mother Earth a bit better place to live in? When I was up traveling in Lake Rara with my counterparts from Australia and the UK, we had a lot of time to talk about not only the vulnerabilities, but the mitigation steps that we can go through. One thing is clear to me is that no single country is going to be able to tackle this on their own. It's a global problem. It doesn't respect borders. So what you need is a global solution. So I think the events like the COP26, COP27 coming up are vitally important to marry up those resources from, I think, some of the world's bigger polluters with the great need that exists in a lot of the places where there's a relatively low commitment to the problem, but a great consequence that's being dealt to them. So I think that conversation is vitally important. So we have to get this right. We don't get a second chance on this particular issue. So I think it affects us all in various ways, but living here, I've had really the opportunity to see that in extreme high altitude or mountain communities, that the impacts are in fact magnified. I'm from the mountains of Colorado. We experience the same thing of these enormous distortions of rainfall patterns or temperature, which when you have a very short growing season also distorts some of the basic building blocks of life as well. I really want to continue to work on mitigation and a solution to this issue. So, Excellency, now it's almost time to end our beautiful conversation.
But before, I know Sarita will have a last question, but I want to ask, I'll take you away from as a excellency. I'll bring you back to a normal, regular person. What does Randy Berry normally do on a given day when he is not active being an ambassador, His Excellency, ambassador to Nepal? Thank you. Well, my first name isn't Ambassador. In fact, it is Randy. Of course. So I like that personal sort of aspect. Right. But when I have a free day, I do try to spend it with my family. I have Right. 2 young children who have spent almost half their life growing up here in Nepal, and I think this will be a big transition for Right. them as well. Right. But I also have a great love of reading books, science fiction in particular. I'm a great fan of music as well. I'm a huge proponent of fitness, especially when you're a guy like me over 50, for whom that's a You're little looking bit good, by harder. the way. You're looking Thank good. you. But you got to continue to do that because I think it keeps you mentally and physically strong. Right. Fantastic. Before saying bye, I just wanted to ask this. Does any place here in Nepal remind you of back home, Colorado? There are shades of that. So traveling up beyond Jomsom reminds me very much of where I'm from in the U.S. The one difference being is that my experience in Nepal has caused me to redefine what a mountain looks like. Yeah. So it reminds me, but in multiples Right. of scale as well. So it's been an absolute pleasure. Your Excellency, Like- from my side, I want to just thank you from my side for coming to the show this morning, and Sarita will take over. I would like to thank you from entire Nepal's side for giving us such a wonderful ambassador, for your tenure, for being such a wonderful human being. And we wish you all the best for your tenure, and hopefully we'll get connected. Nepal and Nepalis will be connected with you. Again, once again, thank you so much for your time. We do have a token. Thank you. Memento for you. This is little something from our show. तपाईं आउनुभयो, हामी दङ्ग दङ्ग पर्यौं. पर्यौं. That means you're here, we're happy. You made us very happy. Thank you so much. It's been a real pleasure. Thank you so much. Namaste. हाम्रा पाहुनासँगको कुराकानी सँगसँगै अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ. ब्रेक पछि समीर र म हामी फेरि आउँछौँ नै. हस् त अहिले पनि एउटा छोटो ब्रेक. थ्याङ्क यू. ग्यालेक्सी दिस मर्निङ लाइभमा यहाँलाई फेरि पनि स्वागत छ. हाम्रा एकदम महत्त्वपूर्ण अतिथि नेपालका लागि अमेरिकी राजदूतलाई बिदाई गर्दै अब हामीहरू फेरि सेटमा आइसकेका छौँ. सरिता र म र तपाईँहरूसँग हामीहरू अब 8:30 सँगै हुनेछौँ र अब नेक्स्ट सेकेन्डमा जाने बेला भएको छ. ठ्याक्कै तिमीले बिदाई गर्दा भन्दाखेरि उहाँको टेन्युर सकेको पनि याद आयो समीर मलाई. कस्तो यो अलिकति कोही मान्छेलाई चिनिन्छ, बुझिन्छ, जानिन्छ अनि छोडेर जाने भनेपछि अलिकति इमोसनली चाहिँ फरक पर्दो रहेछ. यो धेरै साथीहरूसँग, धेरै विदेशका हाम्रा साथीहरूसँग यो फिल गरेको कुरा होइन? डोन्ट यु फिल द्याट? एकदम हुन्छ. अब यो डिप्लोमेसीमा यस्तै हो. डिप्लोमेसी भन्नेकै यस्तै हो कि मान्छे आउने जाने क्रम भइरहन्छ. त्यो डिप्लोमेसीमा मात्र पनि हुनु परेन. यतिकै पनि कोही साथीहरू तपाईँसँग आउनु भएको छ, सँगै काम गर्नुहुन्छ, जानुहुन्छ भने एउटा यो आई थिङ्क यो मानवीय के भन्छ एउटा प्रकृति प्रवृत्ति पनि हो. कसैलाई चिनेम, जानेम, बुझेम भने अनि फेरि छुटिनु पर्दाखेरि अलिकति दुःख लाग्ने, कसैलाई भेट्दाखेरि खुसी लाग्ने आई गेस इट्स. त्यो हुन्छ र त्यो क्रम रहिरहन्छ. तर अहिले राम्रो कुरा के छैन, कम्युनिकेसन अब धेरै सजिलो छ, पहिले जस्तो रहेन. That is part of life. पार्ट अफ लाइफ हो त्यो. त्यसलाई चाहिँ हामीले त्यसरी नै लिनुपर्छ भन्दै अब हामी इतिहासको पाना पल्टाउने बेला भएको छ. र आज इतिहासको पाना पल्टाउनेको मान्छे एकदम इन्ट्रेस्टिङ छ. तपाईँले कतिको टेक्स्ट गर्नुहुन्छ, कतिको अहिले भर्खर हामी सामाजिक सञ्जालको कुरा गर्दैछौँ. तपाईँले कतिको त्यो इमोजी भन्ने कुरा चलाउनुहुन्छ. आज इमोजीको बारेमा सानो कुराकानी यो छ. इमोजी भनेको त जापानिज नाम हो है. हो क्या? जापानिज नाम हो यो. यसको इमोसन्स कि यस्तै के हुन्छ त्यो फेरि पनि भन्नुला. तर आजकल त कस्तो भइसक्यो, लामो समयसम्म खुसी छु, दुःख भयो, यस्तो भयो भनेर टाइप गर्ने मान्छेसँग न फुर्सद छ न केही. एउटा इमोजी पठाइदियो, त्यसले सबै एक्सप्रेसन भन्छ. तर सबैभन्दा गाह्रो कुरा के हुन्छ भने समीर, कहिलेकाहीँ त्यो इमोजीको एक्सप्रेसन नबुझ्यो भने पनि अथवा रङ इमोजी पठाइयो भने पनि त्यसले फेरि केही अलिकति गाह्रो परिस्थिति निम्ति आउन चाहिँ सक्छ. एकदमै इमोजीको प्रयोग इमेज आफैमा एउटा भाषा भनेर गनिन थालिसकेको छ र संसारको सबभन्दा छिटो बढिरहेको भाषा इमोजी भाषा भनेर भनिन्छ. 3000 भन्दा बढी प्रकारका इमोजी छन् संसारमा. तपाईँको टेक्स्ट गर्दाखेरि तपाईँ 3000 भन्दा बढी प्रकार छन्. तपाईँले खोज्नु होला. समीरले सबैभन्दा बढी युज गर्ने इमोजी चाहिँ चस्मा लगाएको इमोजी. अनि कोभिड पछि एकदमै पपुलर भएको छ मास्कवाला इमोजी. त्यो पनि छ. तर होइन, म त स्माइली नै प्रयोग गर्छु त्यो रहेछ. होइन, उसले आफूलाई भन्नु पर्यो हुन्छ जहिले पनि चस्मा लगाएको. मैले चाहिँ टाउकोमा माथि गोलो हुन्छ नि,
त्यो वाला इमोजी युज गर्छु किनकि मलाई म जस्तै लाग्छ कि त्यही त हेलो वाला। मान्छे भ्रममा हुनु नै आफ्नो ठाउँमा छ तर जो अहिले एकदमै चलेको यो चलाउने पहिलोचोटि सन् 1982 मा चाहिँ नि पिट्सबर्गका युनिभर्सिटी कार्नेजी मेल्टन युनिभर्सिटीका स्कट फालमन नामक वैज्ञानिक अथवा प्राज्ञले पहिलोपटक आफ्नो टेक्स्ट मेसेजमा इमोजी चलाउनु भएको रहेछ र उहाँले चाहिँ नि त्यहाँ त्यसरी स्क्रिन हँसिलो हुनुहुँदो रहेछ उहाँ त आफू पनि इमोजी जस्तै हेर न स्माइली फेस त्यसो गरे होला र त्यो इमोजीको त्यो कार्टुन थिएन खालि त्यो किबोर्डमा भएको थोप्ला र त्यो र ब्र्याकेट राखेर बनाएको थियो सो त्यो दुईटा थोप्ला अलिकति के भन्छ त्यसलाई के भन्छ ड्यास र प्यारेन्थेसिस चलाउनु हुने उहाँ हुनुहुन्थ्यो त्यसरी डेस्कटपमा चलाउनु भएको रहेछ र आजको दिनको कुरा गर्नु पर्दाखेरि 10 बिलियन भन्दा बढी इमोजीहरू एभ्री डे हामीले पठाउँदा रहेछौँ र स्कट जीलाई धेरै धेरै धन्यवाद हाम्रो यो लाइफ रमाइलो बनाइदिनु भएको बेलामा मलाई मनपर्छ इमोजी एकदमै र एउटा यो कार्पेट सुपर भनेको के हो सर त मैले बुझेँ कार्पेट सुपर भन्ने कुरा रहेछ यहाँ यो भ्याक्युम क्लिनर त होइन समीर होइन त्यो मलाई चाहिँ मेरो यो पढ्दाखेरि मेरो दिमागमा आएको चाहिँ त्यो एउटा सानो ब्रस जस्तो यसो गरेर कार्पेटलाई स्विप गर्छ नि सानो त्यो रोलर ब्रस जस्तो अनि कार्पेटको फोहोर निकाल्छ त्यसले अनि यस्तो रोल गरिसकेपछि अनि खोलेपछि त्यो फोहोर पनि फाल्नुपर्छ हो कि भ्याक्युम होइन त्यो भ्याक्युम चाहिँ इलेक्ट्रिकली जोडेर तिमीले घर्र तान्ने भयो हुबर भन्छौँ भ्याक्युम त्यो होइन कि त्यो एनिवेज यस कुरा के भने आज कार्पेट स्विपरलाई चाहिँ 1876 सन् 1876 मा चाहिँ नि प्याटेन्ट यानि कि उहाँले सुरुवात गर्नुभएको रहेछ प्रक्रिया मेलभिल आर बिसेल भन्ने व्यक्तिले कार्पेट स्विपर भन्ने सामान पनि यहाँ भ्याक्युम क्लिनर जस्तै तर भ्याक्युम क्लिनर नै हो नि तर बिजुलीको होइन कि बिजुलीको होइन यस मैले चाहिँ सानोवाला सोचेको थिएँ यसमा चाहिँ ह्यान्डल रहेछ मैले सोचेको एक्ज्याक्ट सेम थिङ थियो जियोस् अमेरिकन इन्भेन्टरले आजको दिन यसको प्याटेन्ट लिनुभएको थियो र यो आएर हाम्रो लाइफ एक हिसाबले सजिलो पनि भयो अब आजकल त जे पनि बिजुलीले त्यही चिज बिजुलीले चलेर भ्याक्युम क्लिनर भयो भन्दै आजको दिन हिस्ट्रीमा फेरि अमेरिकासँगै रिलेटेड कोही रिनाउन्ड व्यक्तित्वको बारेमा चाहिँ के छ भन्न त एकदमै हास्य कलाकार नाम चलेका हास्य कलाकार संसारै चिनेका चार्ली च्याप्लिन तपाईहरु कसैले अहिले पनि तपाईले हिन्दी सिनेमा हेर्नुस् नेपाली सिनेमा हेर्नुस् कहीँ पनि सिनेमा हेर्नुस् चार्ली च्याप्लिन जस्तै देखाउन खोज्ने जोकर टाइपको त्यो अहिले पनि त्यो चलन छ यस्तो जुगा यस्तो गरेको उहाँले सायद हिटलरलाई जिस्काउन खोजेको जस्तो लाग्छ मलाई त्यो जुगाबाट चाहिँ नि जोस् उहाँ एकदम हास्य कलाकार उहाँलाई चाहिँ नि संसारै चिने तापनि उहाँलाई आफ्नै देश अमेरिकाले एकचोटि अपमान गरेर देश छिन्न दिएको थिएन अनि त्यसपछि उहाँ आउँदा पनि आउनु भएन क्यारे अनि त्यसपछि स्विजरल्यान्डमै उहाँ सेटल हुनुभयो होइन अनि के अरे कम्युनिस्ट भएको अथवा कम्युनिस्टलाई सपोर्ट गरेको भन्ने हिसाबले चाहिँ उहाँलाई आफ्नो देशमा छिर्न नदिएको थियो होइन अनि त्यसले गर्दाखेरि अब उहाँ पनि त्यसपछि स्विजरल्यान्डमै सेटल हुनुभयो तर पछि आएर 1972 मा चाहिँ उहाँले आफ्नो देशमा आउने र त्यो अस्कर अवार्ड लिनको लागि आउने पर्मिट पाउनु भएको एकदम त्योभन्दा 20 वर्ष अगाडि 1952 यानि कि 1952 सन् 1952 मा चाहिँ उहाँलाई एउटा उहाँको सांसद जसको नाम चाहिँ नि म हेर्दा खोज्दैछु यहाँ जोसेफ मकार्थी सांसद चाहिँ उहाँ कम्युनिस्ट हो उहाँलाई देश छिन्न हुँदैन भनेर आजकै दिनमा 1952 मा देश छिन्नबाट वञ्चित गरिएको थियो चार्ली च्याप्लिनलाई त्यसो 20 वर्षपछि मात्र उहाँ फेरि सरताल भए जस्तै एउटा अवार्ड अस्कर लिनलाई अमेरिका फिर्ता आउनुभयो त्योभन्दा अगाडि स्विजरल्यान्ड बस्नुभयो फेरि भनौँ न हलिउडको त्यस्तो रिनाउन्ड पर्सनालिटीलाई पनि यस्तो भएको थियो एनिवेज यो हिस्ट्रीको कुरा सँगसँगै है हामीलाई अब स्पोर्ट्स सेक्सनमा पनि जानुपर्ने छ तर त्योभन्दा अगाडि एउटा छोटो ब्रेक लिन्छौँ हामी यहाँलाई फेरि पनि स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा सरिता र मसँग तपाईँ बिहान 6:30 बजे हुनुहुन्थ्यो तपाईँले हामीलाई देखिरहनु भएको छ र सुनि पनि रहनु भएको छ 101.8 FM मा समीर एउटा नेपाली गीतको याद आइरहेछ आजको स्पोर्ट्स सेक्सनमा जानुभन्दा अगाडि त्यो एउटा किन बढ्दैछ ढुक ढुक्की मुटुको भन्ने एउटा सङ थियो आजको स्पोर्ट्स सेक्सन र आज हुन लागिरहेको गेम सम्झियो कि मुटु ढुक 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 सरिता तिमीले के बोलेको हो तिमीले के बोले हैन भइरहेको छ ल भन्नुस् ल भन तिमी आज कसले जित्छ मैले किन कान बन्द गरिरहेको छ
धेरै लामो भयो के मैले क्लोजअप आउँछ भने क्लोज गर्ने आएन तर त्यो आफ्नो ठाउँमा छ क्लोजअपलाई भन्नु पर्ने मैले किन गरिरहेको छु भने सरताले गाउन थाल्यो मैले एकछिन के सुन्न ठिक भयो अब फेरि भन्नु गरी तर त्यही भन्दै सरता रोकौँ कृपया हाम्रो कार्यक्रम सार्नु सुरु गर्नु छ सरताले गाउन थाल्यो नि पागल हुन्छ गेमतिर जाउँ के हामी त्यही त कृपया हाम्रो नेपाली फुटबल टोलीको यो गीत नसुने म इच्छा गर्छु प्रार्थना गर्छु त्यो नेपाली टोलीले सरताले गाएको सुन्यो भने खेल छोडिदिनुहुन्छ आज किनभने आज फाइनलको खेल छ बङ्गलादेशसँग यो सुन्यो भने त उहाँको मनोबल यति घट्नेवाला छ बस्ता नगर्नुहोस् आज तपाईँहरूलाई शुभकामना आज नेपाल टोली बङ्गलादेशसँग फाइनल खेल्दैछ साफ च्याम्पियनसिपमा शुभकामना छ आज अहिलेसम्म कस्तो भइरहेको थियो भने रेगुलरली अहिलेसम्म भारतले जहिले पनि विजेता पाउने नेपालले जहिले पनि उपविजेता पाउने भइरहेको थियो अहिले आज तिमीले भनि नै हाल्यौ नेपाल भर्सेस बङ्गलादेशको गेम छ र यी दुवैमा हुन त नेपालले नै जित्छ समीर तर कथम कदाचित यी दुवै टोलीमा जसले जिते पनि पहिलो विजेता हुनेवाला छ उहाँहरू किनकि उहाँहरूले अहिलेसम्म विजेताको उपाधि प्राप्त गर्नुभएको छैन तर नियम अनुसार सधैँ उपविजेता भएको हुनाले यसपल्ट पालो चाहिँ नेपालको छ त्यही त हेर यसअघि भारतलाई नेपालले 1-0 हराए त हेर त्यो बङ्गलादेशको कुरा बङ्गलादेशले भुटानलाई सेमिफाइनलमा 8-0 हराएको तर भुटानलाई हो नि त जे भयो भने भुटान सेमिफाइनल त पुग्यो नि त भारत त पुगेन नि त भने भारत पुगेको थियो सरी तर भारतलाई त पाकिस्तान अफगानिस्तान पुगेन नि त मैले भन्न खोजेको अहिले बङ्गलादेश पनि शक्तिशाली टोली छ के त्यति जति सहज भन्न पक्कै छैन बङ्गलादेश एकदमै शक्तिशाली टिम छ अहिले हामीले नेपालले राम्रोसँग खेल्नुपर्छ तर हाम्रो पूर्ण रूपमा शुभकामना छ हामी विश्वस्त छौँ हामीले जित्छौँ तर मेहनत चाहिँ आज भयङ्कर त्यो जित्नुभन्दा अगाडिको एउटा कन्फिडेन्स लेभल हुन्छ नि समीर त्यो छ के किन योपालि अनि त्यस्तै हिसाबले नेपाली खेलले पहिलेदेखि प्रदर्शनी पनि त्यस्तै गरेको छ अलिकति दुःख लाग्दो कुरा अब स्ट्राइकर बिरामी हुनुभयो त्यो हाम्रो लागि एउटा दुःख होइन कुरा पनि हो तर गुड थिङ हेरौँ न राम्रो कुरा हाम्रो प्लेयर्सहरूले एकदमै राम्रो खेलिराख्नु भएको छ ह्याट्स अफ टु इच एन्ड एभ्री वान अफ यु तपाईँहरूलाई हेर्दाखेरि स्क्रिनमा हेर्दाखेरि एकदम धक्क फुल्छ मन खुसी लाग्छ हाम्रो आफ्नो घरेलु मैदान छ हामी घरबाट मैदानमा आएर चियर गर्ने काम यहाँहरूलाई गर्छौँ यहाँहरूले जित्ने काम चाहिँ गर्नु होला शुभकामना एकदम गर्नु होला र आज फेरि पनि आज बेलुका तपाईँहरू यदि घरमा हुनुहुन्छ भने घरमा हुनु भएन तपाईँ 10 स्टेडियम जानु पर्यो स्टेडियममा गएर तपाईँहरूले राम्रोसँग सपोर्ट गर्नु पर्यो आफ्नो टोलीलाई धेरै पैसा धेरै महँगो पनि छैन 500 र 300 हो तपाईँ त्यो त सहजै तिर्न सक्नुहुन्छ अधिकांश व्यक्तिहरूले फेरि आफ्नो टोलीको लागि हो आफ्नै नेपाली टोलीको लागि हो आज साफ च्याम्पियनसिपको फाइनल खेल हुँदैछ नेपाल र बङ्गलादेश तपाईँ काठमाडौँमा हुनुहुन्छ भने तपाईँले 10 स्टेडियममा गएर खेल हेर्नु भएन भने तपाईँमाथि ठुलो कारबाही हुनेवाला छ भनेर सूचना जारी हुन लागेको छ फेरि पनि लेडिज गो शो द्याट पावर अल द बेस्ट भन्दै गो बिग नेपाल भन्दै हामी अब अलिकति प्रश्न के भयो अब हामी अर्को सर त ठ्याठ्या फ्याफ्या पनि एकदम रमाइलो हुन्छ सुन्नलाई त्यो तपाईँ सुन्ने थाहा पाउनुहुन्छ तर अब आजकल तिमीले यो ठ्याठ्या फ्याफ्या भने भएर मलाई आजकल रमाइलो लाग्न थालेको छ कि म अब नेपाली बोला पनि भएन रे अङ्ग्रेजी बोला पनि भएन रे अरू भाषा बोल्नै भएन रे गाह्रो छ त तपाईँ याद गर्नुभएको छ सरताको अलिकति अङ्ग्रेजी चाहिँ नि अलिकति हालसालै हो त मर्निङ सो नेपालमा चलाएको छ विदेश चलाएको छ कहिले शङ्का म मजाले नेपाली बोल्छु हाम्रो त अझ कस्तो छ विशेष गरेर साथीहरू धेरैजना स्पेसली समीर सरका साथीहरू स्पेसली महिलाहरू कसरी बोल्नुहुन्छ भने हेर न नेपाली नै अङ्ग्रेजी बोलेको जस्तो हेर न समीर आज स्पोर्ट्स भन्नुपर्ने कस्तो भ्याउँदै भ्याएन भन्नुहुन्छ त्यसरी बोल्नुपर्ने रहेछ नेपाली मैले नेपाली बोलेको सरिता तिमीले नेपाली बोलेको त एकदमै भएन भर्खरै कताबाट झरेको जस्तो राम्रो भएन तिमीले नेपाली बोलेको भनेर धेरै मेरो नेपालीमा कमेन्ट आयो अब मलाई के थाहा कि नेपाली बोल्दा अङ्ग्रेजी जस्तो गरेर नेपाली बोल्नुपर्छ तर म अङ्ग्रेजी बोल्दा अङ्ग्रेजी बोल्ने हिसाबले आफूले जानेको हिसाबले बोल्दाखेरि चाहिँ ठ्याठा र फ्याफा भयो त्यो कसरी राइट भयो यसको विषयमा एक दिन हामी बहस नै उठाउँला हो अङ्ग्रेजी बोल्दाखेरि अलिअलि ठ्याठा फ्याफा आउँछ होला तर दिस द्याट गुलेली फ्याट भनेर अङ्ग्रेजी बोलेन भने के अङ्ग्रेजी बोलेको त नेपाली बोल्दा त म शुद्ध हिसाबले नेपाली बोल्छु नै तर मलाई चाहिँ प्रब्लम कहाँ छ भने समीर हेर न समीर कस्तो गाह्रो भन्न चाहिँ मलाई आउँदैन हेर सरी है सर त अब तिमीले धेरै जस्टिफाई गर्यो ठिक छ तिमीले पक्कै हेर न कस्तो गाह्रो सर तले समय लिएर जस्टिफाई गरेछ उसले पक्कै पनि त्यसमा केही बुझेरै जस्टिफाई गरेर 2 मिनेट लगाएर जस्टिफाई गर्यो अब हामीहरू सर त फुटबलमा जाउँ जस्टिफिकेसन जरुरी छैन फुटबल
ल अब सरी त जस्टिफिकेसन आफ्नै ठाउँमा छ अर्को दिन अर्को समय त्यही भएर मसँग पंगा नलिउ तिमी अनि ठिक छ सर त यहाँ जति भन्नु भनिहाल्यो 2 मिनट भन्दा बढी लगायो अब फुटबललाई अलिकति समय दिएर चाहिँ सर त आज इङ्ग्लिस प्रिमियर लिगको आज हिजो एकदम इन्ट्रेस्टिङ खेल भयो तिमीलाई कतिको याद गर्यो हिजो आर्सेनलले जितिसके अस्ति आर्सेनल जितिसकेपछि अलिकति ऱ्याङ्किङमा श्रेणीमा फेरि अहिले आर्सेनल नम्बर 1 मा आछ भने हिजो अन्य खेल अरू खेलको नतिजा छ हामीसँग हिजो सरी अर्को खेल थियो हिजो एभर्टन र वेस्ट ह्याममा चाहिँ एभर्टनले 1-0 खेल जितेको छ उहाँलाई पनि शुभकामना छ भने यसरी त ला लिगमा पनि हिजो केही खेलहरू भए सबै खेलको नतिजा हामी भनौँला तर इन्ट्रेस्टिङ खेलमा यहाँ भन्नै चाहिँ मन लागेको चाहिँ नि उसको एथलेटिक बिल्बाओले जितेको छ 3-0 ले भने अर्को पनि खेल थियो भिलारियल र सेभिला चाहिँ नि 1-1 मा उहाँहरूले ड्र गर्नु भएको छ समीर त्यो त तिमीले स्पेनिस ला लिगाको भन्यौ अनि इङ्ग्लिस प्रिमियर लिग चाहिँ आगामी शनिबारदेखि इङ्ग्लिस प्रिमियर लिगको 9 साताका खेलकुदहरू सुरु हुन लागेका हुन् अब हुन्छ अब अहिले त आज भएको सोमबार हो नि त त्यही त आउने अर्को हप्ता त भइहाल्छ नि त्यो त स्वाभाविक फ्राइडे स्याटरडे त गेम हुन्छ नै तर जस अब इन्ट्रेस्टिङ भएको छ अब अहिले अब बिस्तारै टोलीहरू फर्ममा आउँछ कि अब सातौँ हप्ता भइसकेको छ हरेक लिगको अब के अरे इङ्ग्लिस प्रिमियर लिग चाहिँ अलिकति पछाडि किन पऱ्यो भन्दा स्वर्गीय क्विन एलिजाबेथको लागि 1 हप्ता पुरै रोके तर उनीहरूले क्याचअप गर्दैछन् त्यो गर्ने क्रम सुरु भइसकेको छ भने चाहिँ अब फेरि फिर्ता जान्छ सबै उही हप्तामा सुन न तिमीले स्पेनिस ला लिगाको बारेमा पनि अपडेट्स दियौ इपिएल इङ्ग्लिस प्रिमियर लिगको बारेमा पनि अपडेट दियौ अब फ्रेन्च लिगको के छ केही छ हामीसँग अपडेट खासै त्यस्तो के भन्छ नि हिजो लियोन र पिएसजी को खेल भएको थियो क्यारे त्यसको नजिक मसँग त्यो चाहिँ छैन तर जस हिजो एउटा खेल भएको थियो तर एउटा कुरा के चाहिँ हामी सबै खेल देखाउन चाहे तापनि सर त हामीहरू त्यो खेल हेर्ने जम्मा चाहिँ नेपालमा फ्रेन्च लिगको त्यति साह्रो छैन लालिगाको थियो तर लालिगा हाम्रो टेलिभिजन त्यति देखाउँदैन देख्न पाइँदैन नेपालमा अब खालि प्रिमियर लिग नै छ खास भने खासै धेरैले हेर्नुहुने चाहिँ नि प्रिमियर लिग भयो भने हामीले त्यसलाई प्राथमिकतामा राखेको चाहिँ कारण त्यो तर सबै लिग इम्पोर्टेन्ट छन् सबै लिगको आफ्ना फ्यान फलोइङ छन् तर हामीहरू चाहिँ अहिले अलिकति बढी चाहिँ जसले नेपालमा जुन लिगमा अलिक बढी प्राथमिकतामा राख्नुहुन्छ त्यसलाई नै हामीले प्रायोरिटीमा हामीले पनि प्राथमिकता राखेको हो त्यति मात्र कुरो हो सही हो सर अब हामीले जाने बेला त भइसकेको छ तर अझ 2-3 मिनट भयो भने मैले आज एउटा कुरा मैले भन्नुपर्ने थियो मैले आज बिहानै भन्छु भनेको थिएँ होइन स्पोर्ट्सबाट अलिकति बाहिर जाउँ आज बिहान आउँदै मैले यो पटक भनेको यो ट्राफिकलाई अनुरोध के ट्राफिकको दोष मैले भन्न खोजेँ होइन अनुरोध के भन्दाखेरि हाम्रो ट्राफिक क्षेत्रलाई ट्राफिक पुलिसलाई बिहान जुन बसहरू सार्वजनिक सवारी साधनहरू जुन अनियन्त्रित हिसाबले हुर्काएर दौडाउने एउटा चलन छ त्यो नियन्त्रण गर्नुपर्ने देखिन्छ किन मैले हरेक दिन बिहान साइकलमा आउँछु तिमीलाई थाहा छ सबैजनालाई थाहा छ म हरेक दिन यो ठुल्ठुला बसले चलाएको त्यो गति देखेर चलाउने लेन अनुशासन उल्लङ्घन गरेको देखेर जताततै रोकेको देखेर मलाई डर लाग्छ कि कुन दिन कसलाई मार्छ यिनीहरू यस्ता सवारी साधनले त्यो चाहिँ नि एकदमै कडाइको साथ लिएर जानु पऱ्यो र उहाँलाई सिकाउनु पऱ्यो कसरी चलाउने कसरी नचलाउने भनेर किनभने एकदम कन्ट्रोल छैन मन परि रोकाएको छ मन परि ओभरटेक गराएको छ मन परि हुर्काएको छ यो त एकदमै भएन त्यो त समीर बारम्बार हामीले सोमा भनि पनि सकेका छौँ बाटोमा दादागिरी चाहिँ छ अनि यसो प्रायः जसो हेऱ्यो भने अलिकति भर्खरका आला काँचा सवारी चालकहरू देखिन्छ कि यो युजुअली देखेको कुरा है फेरि सबैजनालाई त्यस्तो भन्न खोजिएको होइन अनि यो होडबाजी हुन्छ उहाँहरूमा आफैमा बाटोको बिचमा रोक्ने किनकि पछाडि साइडमा रोक्यो भने अर्कोले ओभरटेक गर्छ भनेर पछाडिका सवारी साधनहरूलाई जान नदिने हिसाबले र यो प्यासेन्जरहरू बटुल्ने होडबाजीमा कहिलेकाहीँ कस्तो हुन्छ भने तिमीले भनेको जस्तो बाटो हिँड्ने बटुवा आफ्नो बाटोमा हिँडिरहेका सवारी साधन यस्ताहरूले आफूले गल्ती नगर्दा पनि दुर्घटनामा पर्न सक्ने चान्सेस हुन्छ त्यही भएर हामीले पनि यस्तो जसरी अनियन्त्रित मोटरहरू गुडाएका देखेका छौँ भने एकैचोटि तुरुन्तै हामीले फोनबाट फोन गरिदिएर त्यो गाडीको नम्बर दिएम भने ट्राफिकहरूले अरू ठाउँमा पनि उहाँहरूलाई समात्न सक्नुहुन्छ त्यही भएर यस्तो चाहिँ हामीले पनि त्यो चाहिँ गर्नुपर्ने हुन्छ कि समीर ठिक छ तर मुख्य सार्वजनिक सवारी साधन एकदमै मजा के हुन्छ नि धेरै यात्रु बोकेको हुनाले र उहाँहरूको दिनौँ ट्राभल गर्ने भने उहाँमा जिम्मेवारी हुनु जरुरी छ किन त गाडीभित्रका यात्रुहरूको पनि सुरक्षाको ध्यान दिनु पऱ्यो नि त होइन यी सबै कुराहरू छन् र हामी फेरि पनि अनुरोध गर्छौँ सम्बन्धित निकायलाई चाहिँ अलिकति यसमा हामीले अलिकति ध्यान दिनु जरुरी छ नत्र नराम्रो घटना हुने सम्भावना म देखिँदैन होइन र कतिपयचोटि चाहिँ यदि हामी सार्वजनिक सवारीहरू हामी आफूले युज गर्छौँ भने चाहिँ हामीले पनि चालकलाई भन्न पाइयो ए बिस्तारै हाँक्नुहोस् यसरी जथाभावी नरोक्नुहोस् यो चाहिँ हामीले पनि भन्नुपर्छ भनेपछि उहाँहरूले
तुरुन्तै उहाँहरूलाई मन नपर्ला तर सुन्नु चाहिँ सुन्नुहुन्छ कि समीर? नर्मलमा त अपशब्द चलाएर गाली गर्ने मलाई पराएको छ एक्चुअली। मलाई साइकलमा झन्डै हिर्काएको थिएँ, मैले के गरेँ भन्दाखेरि मलाई अपशब्द गरेर सार्वजनिक सवारी साधनका चालकहरूलाई पनि अलिकति के अनुशासन सिकाउनु पर्ने एकदमै जरुरी छ। र त्यति भन्दै सर अब हामीहरू बिस्तारै कार्यक्रम एन्डतिर जान लाग्यौँ। अब हामी जाने बेलामा हाम्रो दिस मर्निङ लाइभको हामीहरू कोट अफ द डे यानि कि आजको दैनिक एउटा विचार तपाईँको सामु पेस गर्न गइरहेका छौँ। आजको हामीले विचार लिएका छौँ ब्रिटिस नोभलिस्ट हुनुहुन्छ उहाँ, प्ले राइट र पोइट पनि हुनुहुन्छ विलियम गोल्डिङ। उहाँले यति सहज तरिकामा भन्नुभएको छ, द ग्रेटेस्ट आइडियाज आर द सिम्पलेस्ट भन्नुभएको छ। कुनै पनि चिज आइडिया राम्रो हुनको लागि एकदम भारी भरकम हुनु पर्दैन, सिम्पल कुराहरू नै यो संसारमा एकदम ग्रेट कुरा भनेर चिनिन्छन् समीर। एकदम। उहाँको जन्म आजको दिन सन् 1911 भएको थियो भने उहाँको मृत्यु पनि जुन 19 चाहिँ नि सन् 1993 भएको थियो। र आज उहाँलाई सम्झिँदै आजको टिएमएल कोट अफ द डे तपाईँहरूको सामु पेश गरौँ। र हेर्नुहोस् नेसनल टेलिभिजनमा आरोप आइ नै हाल्यो ठ्या ठ्या फ्या फ्या गर्छ भनेर। अब ठ्या ठ्या फ्या फ्या गर्दै यो सोलाई आज एन्ड गरिदिउँ। On that note, we will see you tomorrow morning at 6:30 भन्दै म र मेरो सहप्रस्तुता यहाँहरूसँग बिदा माग्छौँ। यहाँको दिन एकदमै शुभ रहोस्। समीर तिमीलाई पनि थ्याङ्क यू। नमस्कार। नमस्कार।